बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा एकै दिन 24 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 134 पुग्यो। संक्रमण बढेपछि कपिल वस्तुलाई सिल गरियो। बजेटलाई महत्वाकांक्षी नबनाउन सांसदहरूको सुझाव। वर्तमान परिस्थितिको सबै कोणबाट सम्बोधन हुने गरी प्राथमिकता सीमानामा काँडे तार वा पर्खाल लगाउनु उपयुक्त हुने नेकपा वरिष्ठ नेता नेपालको भनाई। लिपुलेखबारे सरकारले दियो भारतलाई कूटनीतिक नोट। बेलायत, स्पेन र रुसले तत्काल लकडाउन नहटाउने निर्णय। संक्रमण देखिएपछि दक्षिण कोरिया र जापानमा थप सावधानी अपनाइदै। र कोरोना भाइरसका कारण रोकिएका खेलकुद गतिविधि तथा प्रतियोगिता सञ्चालन गर्ने राष्ट्रिय खेलकुद परिषदको तयारी। अब पूरा समाचार। नेपालमा थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कपिलवस्तुमा 6, रूपन्देहीमा 6 र बर्दियामा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। उनीहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। कपिलवस्तुको यशोधरा गाउँपालिका 8 र बुद्धभूमि नगरपालिका 7 का 15, 19, 23, 30, 32 र 38 वर्षका पुरुषमा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा संक्रमितको संख्या 134 पुगेको छ। त्यस्तै रूपन्देहीको सम्मरीमाई गाउँपालिका 7 र लुम्बिनी सांस्कृतिक गाउँपालिका 6 का 24, 26, 27, 30, 32 र 40 वर्षका पुरुषमा कोरोना संक्रमण देखिएको हो। बर्दिया राजापुर नगरपालिका 5 की 11 वर्षकी बालिकामा पनि कोरोना संक्रमण देखिएको छ। आज बिहान मात्रै कपिलवस्तुमा 10 र सप्तरीमा 1 गरी 11 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। कपिलवस्तुमा मात्रै आजै 16 जनामा कोरोना संक्रमण देखिएको छ। रूपन्देहीमा यसअघि 1 जनामा संक्रमित देखिएकोमा आज 6 जना थपिएको हो। बर्दियामा भने पहिलो पटक कोरोना संक्रमण देखिएको छ। यसैबीचमा हामीलाई थप जानकारी दिनको लागि हाम्रो जिल्ला संवाददाता कपिलवस्तुबाट जोडिनु भएको छ। उहाँ हुनुहुन्छ विकास बन्जाडे। विकासजी, जस्तो आज मात्रै कपिलवस्तुमा यत्रो धेरै संख्यामा संक्रमितहरू फेला परेको छ, अहिले त्यहाँको अवस्था के छ, सिल गरिएको भन्ने हामीलाई खबर आएको छ। कपिलवस्तु जिल्लालाई थोरै जानकारी गराइदिनुहोस्। हो विभुजी, यहाँले भने जस्तो आज बिहान सम्म 12 बजेसम्म 15 जना थिए भने अहिले यो राष्ट्रिय प्रयोगशाला जुन छ हाम्रो टेकुमा काठमाडौँका अनुसार यो समाचार मैले तयार गर्दा गर्दै कपिलवस्तुमा थप 6 जनासँगै 21 जनामा यो कोरोना संक्रमितको संख्या बढेको छ र लकडाउनको 49औं दिनसँगै देशका कतिपय स्थान खुकुलो भइरहेका बेला कपिलवस्तु भने कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै गएपछि एकाएक आजदेखि जेठ 5 गतेसम्म जिल्ला प्रशासन कार्यालयले सुरक्षा समितिको आकस्मिक बैठक बसेर सिल गरेको छ। खास गरी यहाँ विभुजी, यो भारतीय खुल्ला सिमानाका कारण भारतको दिल्ली र मुम्बईबाट आउने ले गर्दा यो यति ठुलो संख्यामा बढेको र अझै पनि जस्तो कृष्णनगरको लक्ष्मीनगर, मजारपुर, बडनी लगायतका ठाउँमा धेरै ठुलो संख्यामा लगभग 1100 को संख्यामा अझै पनि नेपाली भारतबाट आइरहेको अवस्था छ र अब उनीहरूमा पनि संक्रमण छ भन्ने यो एउटा सन्तास फैलिएको छ। यसले गर्दा कपिलवस्तुका स्थानीय बासिन्दामा थप त्रास बढेको छ। यद्यपि जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा अहिले दिउँसो 3 बजे भएको पत्रकार सम्मेलनमा यो 5 बजे अहिले बेलुका आज 5 बजेदेखि जेठ 5 गते राति 12 बजेसम्मका लागि यो जिल्ला सिल गरेको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले मलाई बताउनु भएको छ। खास गरी जिल्लामा जिल्ला प्रशासन कार्यालयले कपिलवस्तु निर्णय अनुसार अति आवश्यकीय वस्तुहरू बाहेक अन्यलाई ढुवानी आवत जावतमा रोक लगाइएको छ। जस्तो विकासजी, तपाईँ र म अहिले यसरी टेलिफोनमा वार्ता गरिरहँदा मात्रै 5 जना थपिएर 21 जना पुगेको।
हो भर्खरै यो अहिले आधा घन्टा अगाडि मात्रै राष्ट्रिय प्रयोगशाला टेकु काठमाडौँमा जुन स्वाब टेस्ट भयो त्यसपछि आयो खास गरी कपिलवस्तुका 165 जनाको स्वाब पठाइएको थियो होइन। जसअनुसार यहाँले अहिले सुरुमा पृष्ठभूमिमा भने जस्तै यसो धारा र बुद्ध भूमिका आज यसरी एकाएक थपिएका हुन्। अब विकासजी यो जिल्ला सिल गर्ने भनेको के हो? देशमा त लकडाउन त पहिल्यैबाट जारी छ, सिल गर्ने भनेको के हो? सिल गर्नाले हुने के हो? जस्तो जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले योभन्दा अगाडि पनि त लकडाउन छ भन्ने कुरा त थाहा थियो होला, लापरवाही कहाँबाट भयो? यो तपाईँको जस्तो यो लकडाउन र यो सिलको अर्थ अलिकति आम नागरिक जस्तो यो खास गरी तराईको दक्षिण भेगमा अलिकति जनचेतनाको अभाव। यो सिल भनेको अर्थ के प्रशासनले चाहिँ कर्फ्यू भन्नु पर्थ्यो, केमा कन्फ्युज भइरहेछ। मैले पनि भर्खरै मात्र प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल सरलाई सम्पर्क गरेको थिएँ कि यो सिल र लकडाउन त छँदैछ सर, यस्तो फरक के त भन्दा अब पहिला जसरी अलिअलि सामान किन्न उड्न अत्यावश्यक भनिन्थ्यो अब त्यो पनि नहुने, निश्चित टाइम तोकिएको छ। जस्तो बिहान 7 बजेदेखि 9 बजेसम्म सामान किन्न जाने, अन्यथा कोही पनि घर बाहिर ननिस्किने र थप यसलाई उच्च सतर्कता र सुरक्षा परिचालन गरेर थप पढाइ गर्ने बताइएको छ। यति नै पहिला जसरी एउटा ढाँटेर पनि अब त्यो छैन। जस्तो कुनै विकास निर्माणका काम गर्न केही भनिएको थियो होइन, अब चाहिँ त्यो नदिने अवस्था छ बिल्कुल। अब विकासजी अन्तिममा जस्तो अब आजबाट जुन हिसाबले जुन सङ्ख्यामा सङ्क्रमितहरूको सङ्ख्या बढ्यो, कपिलवस्तु त लगभग रेड जोनमै जस्तो देखियो, त्यहाँनिर चाहिँ स्वास्थ्य परीक्षणको लागि कोरोना सङ्क्रमण परीक्षणको लागि चाहिँ तयारी कस्तो छ, पुग्छ अथवा पुग्दैन, त्यो विषयमा बुझ्नुभयो कि भएन? मैले यो बारे पनि बुझेको छु। जिल्ला अस्पताल तौलियाका डाक्टर सुपरिन्टेन्डेन्ट किशोर बन्जारीका अनुसार वास्तवमा यो जिल्लामा यति खुल्ला सिमाना छ, रातभरिमा रातारात सुरक्षाकर्मीको आँखा छल्काउँछन्। यद्यपि बुटोलमा छ जो प्रदेश अस्पताल, त्यहाँबाट पठाउनु पर्नेमा पनि जति चाहिए जति यता पनि किट पठाइएको छ। खास गरी यहाँका बिमारीहरूलाई यहाँभन्दा पनि वहीँ नै भरपर्दो हुन्छ स्वाब परीक्षणका लागि र अन्य सङ्क्रमितको उपचार गर्न पनि भनेर खास गरी अलिकति केन्द्रदेखि जस्तो यो कपिलवस्तु पहिला पनि उपेक्षित भएको र यो स्वास्थ्यको सन्दर्भमा पनि उपेक्षित र खासै गरी अब सरकारको यहाँ नजर पुगेको छैन। किनभने माथि अब सत्ताधारी दलका नेताहरू सत्तामा लुचाचुडी गरिरहेछन्। तर मैले पटक पटक केन्द्रका नेता, यहाँका प्रशासन, सुरक्षा अधिकारीलाई यो जिल्ला एकदम भयभीत छ, अलि छिटो गरौँ भनेर हामी एउटा सञ्चारकर्मीको नाताले भन्दा पनि त्यति वास्ता गरिएको छैन। केही एकजना विष्णुपन्थी सांसद मात्रै जो प्रदेश 5 को हुनुहुन्छ, उहाँ दिन रात अवरोध र खट्नु भएको छ, अन्य खासै मैले यो देखेको छैन। त्यसकारण पनि राज्यको ध्यान पनि गएको छैन र कपिलवस्तुलाई पहिला पनि विकास निर्माणले त्यसै उपेक्षित गरेको। एक त जनचेतनाको अभाव भएको जिल्ला, त्यसैमा अहिले खुल्ला भारतबाट 22 वटा नाका छन् यहाँ खुल्ला, अब रात दिन आउँछन्। अब यसलाई रोक्ने कसरी? दिउँसो मात्रै मैले एकजना सशस्त्रको एसपी साहब र डिएसपी इन्सपेक्टरलाई गरेको थिएँ। यो खुल्ला सिमाना पारीबाट मिलोमतोमा आछन् भन्ने छ। यो सर के हो, यो त रोक्नु पर्यो भन्दा होइन, हामी दिनरात खटेर लागेका छौँ र 9000 सुरक्षाकर्मी थप आवश्यक छ यो जिल्लामा पूर्ण गर्नको निम्ति। यो अहिलेको यो लकडाउन र यो सङ्क्रमणबाट अलिकति मान्छेलाई बचाउनका निम्ति भनेर मैले जानकारी पाएको छु। हस्, जानकारीको लागि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो कपिलवस्तु संवाददाता विकास बन्जाडे। हामीलाई केही समय अघि मात्र कपिलवस्तुमा 16 जनाबाट पुनः 5 जना थपिएर आज एक दिनमा मात्रै 21 जना कोरोना सङ्क्रमितहरू फेला परेको र त्यसपछि जिल्ला प्रशासन कार्यालयले जिल्लालाई सिल गरेर थप कडाई गर्ने तयारी गरिरहेको र आजबाट जेठ 5 गतेसम्म सिलबन्दीको घोषणा गरेको छ जिल्ला प्रशासन कार्यालयले भन्ने जानकारी हामीलाई गराउँदै हुनुहुन्थ्यो। अब थप प्रसङ्ग। सांसदहरूले आगामी आर्थिक वर्षको बजेट पूर्ण रूपमा कोरोना महामारी नियन्त्रणमा केन्द्रित हुनुपर्ने सुझाव दिएका छन्। कृषिमा लगानी, उत्पादन वृद्धि, बेरोजगारी समस्या समाधान गर्नेतर्फ बजेटलाई केन्द्रित गर्न सांसदहरूको माग छ।
सोमबार संघीय संसदको प्रतिनिधि सभामा बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दै नेकपा सांसद जनार्दन शर्माले कोरोनाको प्रभाव कति हुन्छ भन्ने पूर्वानुमान नभएकाले किसान, मजदुर र निम्न आय भएका जनतालाई लक्षित गरी बजेट ल्याउनु पर्ने सुझाव दिनुभयो। कृषि क्षेत्रमा 10% लगानी गरी आत्मनिर्भर हुने अभियानतर्फ अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। किसानलाई पेन्सन, मल, बिउ र प्राविधिक सेवा विस्तार गर्दै सहुलियत ऋण दिनुपर्ने भन्दै कृषि उपज राज्यले किन्ने सुनिश्चितता हुनुपर्ने उहाँले बताउनुभयो। अहिले किसानलाई पेन्सन दिने कुरा, मल, बिउ तथा अन्य सामग्रीहरू किसानहरूसम्म पुर्याउने कुरालाई प्राथमिकता दिनुपर्छ। प्राविधिक सेवा विस्तार गर्ने कुरामा र सहुलियत ऋण किसानको हातमा, किसानको बारीमा पुर्याउनु पर्छ। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले बजेटलाई क्वारेन्टाइन व्यवस्थापन, परीक्षण वृद्धि र अस्पतालहरूको पुनर्संरचनामा लगाउन सुझाव दिनुभयो। प्राथमिकता के हो? राम्रो ढङ्गको आउन सकिरहेको छैन। त्यसकारण अहिलेको प्राथमिकता भनेको कि सम्पूर्ण क्वारेन्टाइनका कुराहरू, टेस्टिङ इक्विपमेन्टहरू, अस्पतालको पुनर्संरचना हुनुपर्दछ। अब नेकपाका सांसद गोकर्ण विष्टले कोरोना नियन्त्रण, विदेशबाट फिर्ता हुने व्यक्तिहरूको व्यवस्थापन, उत्पादन र उत्पादकत्व वृद्धिमा बजेट केन्द्रित हुनुपर्ने बताउनुभयो। त्यो लाखौं नेपाली युवाहरूलाई नेपाल फर्काउने, व्यवस्थापन गर्ने, पुनर्स्थापित गर्ने र रोजगारीका आधार सिर्जना गर्ने गरी बजेटले प्राथमिकता तोक्नुपर्ने आवश्यकता छ। नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले बजेट खराब अवस्थाबाट गुज्रिरहेका पर्यटन, औद्योगिक उत्पादन, रेमिटेन्स लगायतका क्षेत्रमा केन्द्रित गर्नुपर्ने बताउनुभयो। विभिन्न अवरुद्ध भएर बसेका योजनाहरू, रोजगारी सृजना गर्ने सेक्टरहरू, पर्यटन, ठुला उद्योग वा कन्स्ट्रक्सन साइट्सहरू, तिनलाई अत्यन्तै सहज रूपमा वित्तीय पहुँच उपलब्ध गराउनु आजको आवश्यकता हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका छाया अर्थमन्त्री डाक्टर मिनेन्द्र रिजालले अहिलेको अवस्थामा सरकारलाई बजेटको आकार नबढाउन सुझाव दिनुभयो। संविधानको धारा 119 अनुसारको बजेट ल्याउने मात्रै व्यवस्थाबाट हामी यो कहरबाट उम्किन सक्छौँ जस्तो लाग्दैन मलाई। त्यसैले अहिलेको बजेट सीमित रूपमा ल्याउँ, यस विषयमा विशद छलफल गरौँ, संसदमा छलफल गरौँ, हरेक क्षेत्रमा के भएको छ कुरा गरौँ। त्यो 165वटै क्षेत्र देशभरि हरेक प्रदेशमा के भएको छ छलफल गरौँ। त्यस पछाडि साउन पछाडि अनि संविधानको धारा 121 बमोजिम पूरक अनुमान प्रस्तुत गर्न पाइन्छ। वैदेशिक रोजगारीमा गएका व्यक्ति रोजगारी गुमाएर स्वदेश फर्किने अवस्थामा रहेकोले उनीहरूको बारेमा सोच्नुपर्ने बेला भएको उहाँले बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटलाई महत्वाकांक्षी नबनाउन राष्ट्रिय सभाका सांसदहरूले सुझाव दिएका छन्। स्वास्थ्य क्षेत्रमा बजेटको 10% विनियोजन गरिनुपर्ने सांसदहरूको भनाइ छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आगामी आर्थिक वर्ष 2077-78 का लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले वर्तमान आवश्यकता र नयाँ सोचका आधारमा बजेटका सिद्धान्त र प्राथमिकता निर्धारण गर्न सरकारलाई सुझाव दिनुभएको छ। निश्चय पनि बजेटलाई आजको आर्थिक स्थितिमा गति दिने, चलायमान बनाउने गरी अगाडि बढाउनु पर्छ र त्यसलाई चाहिँ महत्त्वाकांक्षी नबन्ने हो भने पनि ठुलै साइजको आजको आवश्यकतासँग मेल खाने खालको बजेट ल्याउनु पर्छ। उहाँले बजेटलाई अनावश्यक महत्त्वाकांक्षी नबनाइकन आर्थिक अवस्थालाई चलायमान बनाउने गरी आकार निर्धारण गर्नुपर्ने तर्क गर्नुभयो। श्रेष्ठले प्रकृति मैत्री, समावेशी वृद्धि, सामाजिक न्याय, श्रमजीवी वर्ग केन्द्रित, समाजवाद उन्मुख, मानव केन्द्रित विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्ने, दिगो विकासको चरित्र बोकेको र आत्मनिर्भर अर्थतन्त्रको दिशातर्फ जाने विशेषता बजेटमा हुनुपर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य बेदुराम भुसालले समाजवादको अवधारणामाथिको सरकारको बुझाइ गलत भएको टिप्पणी गर्दै त्यसलाई सच्याउन माग गर्नुभयो। सबै प्रकारका असमानताको अन्त्य गर्दै समाजवाद उन्मुख हुने भन्ने नै यदि अवधारणा यो सरकारको, हाम्रो सरकारको हो भने अध्यक्ष महोदय, मैले दुःखका साथ भन्नुपर्दछ, यो गलत धारणा हो, गलत अवधारणा हो। किनभने समाजवाद निर्माण नगरिकन समाजका सबै खाले असमानताहरूको अन्त्य कदापि गर्न सकिँदैन। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले आगामी आर्थिक वर्षका लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकतालाई मन चिन्तित झोलाको संज्ञा दिनुभयो। उहाँले बजेटका सिद्धान्त र प्राथमिकताले विषम र विशेष परिस्थितिलाई सम्बोधन गर्न नसकेको आरोप समेत लगाउनुभयो। सरकारले, प्रशासन तन्त्रले मार्केटलाई मोनिटर गर्नुपर्ने, मार्केटमा इन्टरभेन्सन गर्नुपर्ने स्थिति मैले देखिराखेको छु।
त्यसकारण यसमा एउटा एडमिनिस्ट्रेटिभ क्यापेसिटी बिल्डिङ यो शीर्षकमा आज अन्य ठाउँबाट बजेट कटौती गरेर यो शीर्षकमा चाहिँ पैसा राखेर अगाडि जानुपर्ने स्थिति मैले देखिरहेको छु। उहाँले गरिब र तल्लो तहका जनतालाई भोकमरीबाट बचाउन 2 खर्बको राहत प्याकेज घोषणा गर्नुपर्ने भन्दै सरकारले कुल बजेटको कम्तीमा 10% रकम स्वास्थ्य क्षेत्रमा विनियोजन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बदलिदो विश्व परिस्थिति, नयाँ आकांक्षा र आवश्यकताको आधारमा सरकारले बजेटका प्राथमिकताहरू निर्धारण गरेको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आगामी आर्थिक वर्ष 2077-78 का लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकताको शैलीमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री खतिवड़ाले वर्तमान परिस्थितिको सबै कोणबाट सम्बोधन हुने गरी सरकारले प्राथमिकता निर्धारण गरेको स्पष्ट पार्नुभयो। संविधानमा रहेका मौलिक हक र राज्यका निर्देशक सिद्धान्त पनि यथावत रहेको भन्दै उहाँले संविधानबाट निर्दिष्ट भएर पार्टीको सिद्धान्त अनुसार बजेटको सिद्धान्त र प्राथमिकता निर्धारण गरिएको बताउनुभयो। राज्यका निर्देशक सिद्धान्त छन्, संविधान पनि त्यही छ। हामीले फेरेका छैनौँ र अहिले फेर्नुपर्ने आवश्यकता पनि हामीले देखेका छैनौँ। त्यसकारण पनि संविधानबाट निर्दिष्ट भएर र हाम्रो पार्टीको जुन सिद्धान्त छ त्यसलाई अनुसरण गरेर बजेट ल्याइने हुनाले सिद्धान्तमा धेरै छलफल गर्नु अहिले सान्दर्भिक हुँदैन। अर्थमन्त्री खतिवड़ाले सरकारको प्राथमिकता फेरिएको र स्वास्थ्य कृषिमा लगानी बढाएर रोजगारी वृद्धि गर्ने मार्गमा बजेट विनियोजन हुने आश्वासन समेत दिनुभयो। सरकारका दीर्घकालीन लक्ष्य हासिल गर्नका लागि तय गरिएका कार्यक्रमहरू 1 वर्षपछि अर्को वर्ष छोड्न नमिल्ने भएकाले सोही विषयलाई लिएर कार्यक्रम दोहोरियो भन्न नमिल्ने स्पष्ट पार्नुभयो। मूलतः कृषिको कुरा गर्यौं र त्यस पछाडि हामीले शिक्षा स्वास्थ्यको कुरा त गर्छौं नि। कृषकले आफ्नो उत्पादनको सही मूल्य पाउने स्थिति सृजना गर्नलाई कृषि उत्पादनको बजार र कृषि उत्पादनको माग बढाउन सक्नुपर्छ। त्यसका लागि काहीँ न काहीँ क्रय शक्ति बढाउने, अर्को एउटा वर्ग खरिद गर्ने, उपभोग गर्ने अर्को एउटा वर्ग सृजना गर्न सक्नुपर्छ हामीले। त्यसो हुनाले सन्तुलित विकासको अवधारणा भनेकै यही हो कि अरू क्षेत्र पनि सँगसँगै विकास गरेर लगियो भने मात्रै कृषिको पनि व्यवसायीकरण हुन्छ, आधुनिकीकरण हुन्छ, यान्त्रिकरण हुन्छ र कृषिको उत्पादकता बढ्छ। सीमा सुरक्षामा खटिने सुरक्षाकर्मीका लागि आवश्यक सुविधा तथा भौतिक पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको पनि उहाँले जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सधैँभरि विवाद गर्नुभन्दा भारतसँगको सिमानामा काँडेतार वा पर्खाल लगाउनु उपयुक्त हुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सीमाको विषयमा सधैँभरि विवाद गर्नुभन्दा काँडेतार वा पर्खाल लगाउनु उपयुक्त हुने तर्क गर्नुभयो। भारतद्वारा विभिन्न ठाउँमा सीमा मिच्ने 10 गजा क्षेत्रमा बाँध बाँध्ने, सुरक्षा फौज तैनाथ गर्ने एवं सडक बनाउने काम तीव्र भएकाले दीर्घकालीन समाधान खोज्नु पर्नेमा उहाँको जोड थियो। यो जहाँ पनि समस्या पाइरहेछ, सीमा मिच्ने काम भइरहेको छ, पिर भत्ता हुने अनि सार्ने काम भइरहेको छ, यो बाँध बाँध्ने 10 गजा क्षेत्रमा यस्तो काम भइरहेको छ। अनि त्यसपछि अझ हुँदा त सुरक्षा फौजको तैनाती र बाटो निर्माण गर्ने कामसम्म पनि भयो। यदि विवादै सधैँभरि गर्नु छ भने त्योभन्दा राम्रो त त्यसलाई कसरी अझै कन्ट्रोल गर्ने उपाय के हुन सक्दछ? कन्ट्रोल गर्ने उपायमा जानु पर्यो। त्यसको निम्ति काँडेतार लगाएर हुन्छ कि पर्खाल खडा गरेर हुन्छ कि सधैँभरि विवाद गर्नुभन्दा त क्लियर गरिदिनु राम्रो हो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायतका क्षेत्र नेपालको होइन भारतकै हो भन्ने प्रकारले सरकारका मन्त्रीले नै सञ्चार माध्यममा अभिव्यक्ति दिएको भन्दै त्यसको जवाफ पाउनुपर्ने माग गरेका थिए। भारतकै हुन् भन्ने प्रकारका अभिव्यक्ति के अरे चाहिँ नि सुन्नमा आयो मिडियामा। त्यसकारण यो कुरा पनि के हो, सम्बन्धित मन्त्रीज्यूबाट त्यो कुरा पनि स्पष्ट हुन चाहन्छ यस के अरे चाहिँ मिनी पार्लियामेन्ट। भारतले आफ्नो भूमि नभएको नक्सा प्रकाशित गर्दा समेत हाम्रो सरकारले कूटनीतिक नोट लेख्ने काम बाहेक अरू केही गर्न नसकेकोमा नेकपाका सांसद भीम रावले आपत्ति जनाउनु भयो। उहाँले भारतले सुगौली सन्धि मिचेर नक्सा बनाउन सक्ने तर हामीले आफ्नो भूमि भएको नक्सा प्रकाशित गर्न नसक्नुको जवाफ सरकारले दिनुपर्ने तर्क गर्नुभयो। भारतले आफ्नो भूमि नभएको नक्सा प्रकाशित गर्यो। सुगौली सन्धि भनौँ या मैले भर्खरै उच्चारण गरेका सन्धि सम्झौता या नेपालको दुई देशको बीचका सहमति
का कुनै पनि प्रसङ्गमा नमिल्ने गरी उसले नक्सा प्रकाशित गरे अनि उसले नभएको जग्गा आफ्नो प्रकाशित गर्ने। हामीले यति पटक भन्यौँ नेपालको नक्सा प्रकाशित गरौँ भनेर, कि त हामीलाई भन्नु पर्यो नेपाली जनतालाई यो नक्सामा हामीसँग नक्सा लेख्ने प्राविधिक छैनन्। भूमि मन्त्री पद्मा अर्यालले लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको भूभाग होइन भनेर कहीँ कतै नबोलेको प्रष्टीकरण दिनुभएको छ। उहाँले आफूले त्यस क्षेत्र नेपालको हो भन्ने सबुत प्रमाण जुटाउन महत्त्वपूर्ण भूमिका खेलेको दाबी पनि गर्नुभयो। मैले कहिल्यै पनि कहीँ पनि लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालको भूभाग होइन भनेको छैन र यो मन्त्रालयमा आइसकेपछि बरु हामीसित नभएका प्रमाणहरू कहाँ प्राप्त गर्न सकिन्छ त्यसको खोजी नीति गर्ने। बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले सुगौली सन्धिले तय गरेको सीमाभित्रको अखण्ड नेपाल हामीले चाहेको तर विभिन्न कारण इतिहासमा भएका कमजोरीले अहिले पनि समस्या रहँदै आएको बताउनुभयो। खास गरेर भारतसँग कुरा गर्दा सुगौली सन्धिले तय गरेको त्यो सीमाभित्रको एउटा अखण्ड नेपाल हामीले चाहेको हो, तर विभिन्न कारणले म इतिहासतिर पनि धेरै फर्किन चाहन्न। इतिहासले सबै कुराहरू ठिक गरिदिएको भए आज हामी यहाँ छलफल गर्नु पनि पर्ने थिएन, हाम्रो काँधमा यो दायित्व आउने पनि थिएन। सांसदहरूले नेपालको नक्सा छिट्टै प्रकाशित गर्न, कूटनीतिक पहल मात्रै नभएर स्थलगत अध्ययन गर्न र सीमा क्षेत्रको सुरक्षा व्यवस्थामा कडाई गर्न समेत माग गरेका छन्। सरकारले नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रालाई बोलाएर लेपुलेखबारे कूटनीतिक नोट दिएको छ। परराष्ट्र मन्त्रालयले नेपाली भूमिमा पर्ने लेपुलेखमा बिना सूचना भारतले सडक निर्माण लगायतका गतिविधि जारी राखेको भन्दै राजदूत क्वात्रालाई बोलाएर कूटनीतिक नोट दिएको हो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले घटनाको विषयमा राजदूत क्वात्रासँग जानकारी लिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नेपाली भूमि, कालापानी, लिपुलेक र लिम्पियाधुरा अतिक्रमणका बारेमा भारत र चीनसँग संवाद गर्न सरकारलाई सुझाव दिएको छ। कांग्रेसले सोमबार विज्ञप्ति जारी गर्दै सरकारसँग दुवै मुलुकसँग उच्च स्तरीय कूटनीतिक पहल मार्फत नेपाली भूमि रक्षा गर्न सुझाएको हो। कांग्रेसले प्रष्ट धारणा र ऐतिहासिक तथ्यका आधारमा दीर्घकालीन समाधान खोज्न भनेको छ। नेपाली भूमि अतिक्रमण गरी सडक निर्माण गरी भारतले गरेको ठाडो हस्तक्षेप अस्वीकार्य हुने कांग्रेसले जनाएको छ। प्रहरी भारतले नेपाली भूमि अतिक्रमण गरेको विरोधमा आन्दोलनमा उत्रिएका प्रहरीले नेपाली भूमि अतिक्रमण गरेको विरोधमा भएको आन्दोलनमा उत्रिएका नेपाली विद्यार्थी संघका अध्यक्ष राजीव ढुङ्गाना सहितका नेता कार्यकर्तालाई पक्राउ गरेको छ। प्रहरीले माइतीघरबाट आज दिउँसो महामन्त्रीहरू बलदेव तिमिल सिन्हा, युवराज पाण्डे, उर्मिला थपलिया, दीपक भट्टराई, प्रभात दाहाल, नेविसंघ नेता उत्तम साउद सहित 100 भन्दा बढी नेता कार्यकर्तालाई पक्राउ गरेको हो। यसैगरी युवा संघले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएर विरोध गरेका छन्। युवा सीमा बचाव अभियान अन्तर्गतका युवा विद्यार्थीले प्रदर्शनका क्रममा बबर महलमा मोदी र ओलीको पुतला जलाएका हुन्। भारतले यसअघि लिपुलेख सहितको नेपाली भूमि समेटेर नक्सा बनाएको र हाल उक्त क्षेत्रमा सडक बनाउँदै उद्घाटन गरेपछि त्यस विरुद्ध व्यापक विरोध भइरहेको छ। साना किसान सहकारी संगठनहरूले लकडाउनका कारण किसानले उत्पादन गरेको कृषि वस्तु कालीमाटी तरकारी बजारमा बिक्री गर्न नसकेको बताएका छन्। तरकारी बजारमा सञ्चालित सहकारी त्यहीका व्यापारीको कब्जामा रहेको सहकारीहरूको गुनासो छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सोमबारको बैठकमा साना किसान विकास लघुवित्त वित्तीय संस्थाका अध्यक्ष खेमबहादुर पाठकले किसानले उत्पादन गरेको वस्तु कालीमाटी तरकारी बजारमा बिक्री गर्न नसक्दा घर फिर्ता गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। लकडाउनले तरकारी बिक्री नभएपछि किसानले सित्तैमा दिनुपर्ने अवस्था आएको समेत अध्यक्ष पाठकको भनाइ छ। किसानले दुःख गरेर उत्पादन गरेको वस्तु बजारसम्म ल्याएर कमसे कम मूल्य पाउने वातावरण सिर्जना गर्ने विषयमा छलफल चलाउन समितिलाई आग्रह समेत गर्नुभयो। किसानले दुःख गरेर उत्पादन गरेको चिज चाहिँ बजारसम्म ल्याएर उसले कमसेकम मूल्य पाउने वातावरण चाहिँ हामी कसरी सिर्जना गर्न सक्छौँ, यो बारेमा हामीले अहिले नेतृत्व चाहिँ गर्यौँ, तर किसानलाई अझै पनि त्यो मर्कालाई पुरा गर्न सक्ने स्थिति बनेको छैन।
तरकारी तथा फलफुल सङ्घका अध्यक्ष विनोद पराजुलीले कालीमाटी तरकारी बजारमा किसानहरूद्वारा सञ्चालित सहकारीको पहुँच नभएको बताउनुभयो। उहाँले सरकारसँग 9% स्टल पाउने सहमति भए पनि सहकारी त्यहीँका व्यापारीहरूको कब्जामा रहेको बताउनुभयो। र पछिल्लो चरणमा त्यहाँ टोटल स्टल मध्ये 9% सहकारी समूहलाई दिने भनिएको छ। त्यही पनि त्यहीका व्यापारिक वर्ग मिलेर चाहिँ त्यो समूह सहकारीको नामबाट त्यहाँ सञ्चालन भइरहेको छ। अहिले उत्पादनमा संलग्न भएर बजारीकरण गर्न खोजिरहेका सहकारी संस्थाहरूले त्यो ठाउँ कालीमाटीको पाउन सकिरहेको अवस्था छैन। बैठकमा राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कडेलले लकडाउनले कृषिका सबै क्षेत्रमा ठूलो आर्थिक क्षति भएको बताउनुभयो। दुग्ध सहकारी मार्फत देशभर उत्पादन हुने दुध बिक्री नहुँदा दैनिक 1,50 लाख रुपियाँ बराबरको नोक्सानी भइरहेको उहाँले जानकारी दिनुभयो। दुग्ध सहकारी अभियान मार्फत देशभरिमा करिब 6 लाख लिटर दुध प्रतिदिन उत्पादन हुँदो रहेछ। अहिले अलि सुक्खा सिजन भएर करिब 2 लाखको हाराहारी हुन्थ्यो, तर अहिले पानी वर्षा भइरहेको घाँस पनि पलाएर अलिक दुध घटेको रहेछ। अहिले करिब 3 लाख 2.5 लाख 3 लाख लिटर दुध खेर गइरहेको छ। अहिले त्यो बिक्री हुन पाएको छैन। राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेतीले छुट्टै सहकारी बैंक ऐन ल्याएर सहकारी क्षेत्रको विकासका लागि नीतिगत सुधार गर्नुपर्नेमा जोड दिनुभयो। छुट्टै राष्ट्रिय सहकारी बैंक ऐन र नेस्कुनको पनि ठुलो क्षेत्र भइसक्यो। नेस्कुन ऐन यो दुईटा ऐन चाहिँ आयो भने हामी सेपरेटली हामी अगाडि बढ्नलाई सहयोग पुग्थ्यो। बैठकमा कोरोना भाइरसको महामारीका कारण लकडाउन भएपछि अर्थतन्त्रमा पारेको असर र सहकारी क्षेत्रको भूमिकाका विषयमा छलफल भएको थियो। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि गत चैत्र 11 गतेदेखि लकडाउन जारी राखेको छ। तर केही अघि मात्र वित्तीय संस्थाहरूलाई खुल्याउने निर्णय गरेसँगै अहिले काठमाडौँ उपत्यका लगायत देशैभर भीडभाड बढेको छ। पछिल्लो समय तराईका जिल्लाहरूमा संक्रमितको संख्या बढेसँगै सर्वसाधारणमा त्रास पनि बढेको छ। तर जनस्वास्थ्य विज्ञ भने आत्तिनु पर्ने अवस्था नरहेको बताउँछन्। विगत 1.5 महिनादेखि नेपाल लकडाउनको अवस्थामा छ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि एक मात्र अचूक उपाय लकडाउनलाई अपनाएको छ। मुलुकको केही भूभागहरूमा संक्रमितको संख्या बढे पनि काठमाडौँ सुरक्षित छ, जोखिम मुक्त छ, कम जोखिममा छ भनेर एउटा जुन आकलन गरिएको थियो र सरकारले केही त्यसै अवधारणा अनुरूप सरकारले केही ठाउँलाई लकडाउनलाई खुकुलो बनाउँदै जनजीवन सहज पार्न प्रयास गरेको थियो। तर यो लकडाउन खुकुलो पार्न र सहज बनाउँदाखेरि स्वास्थ्य क्षेत्रमा कस्तो अवस्था हुन सक्छ, यो आतिनुपर्ने अवस्था छ कि छैन, यो अहिले मान्छेमा डर त्रास कतिको आउन सक्छ र यसले संक्रमितको संख्या बढाउँछ कि बढाउँदैन भने यसै विषयमा केन्द्रित रहेर हामी जनस्वास्थ्य वैज्ञानिक समीरमणि दीक्षित सरसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई। नमस्कार, धन्यवाद। मुलुक लकडाउनमा विगत 1.5 महिनादेखि सरकारले अघोषित रूपमा चहलपहल सुरु गरिदिएको छ। यसले कस्तो अवस्था निम्त्याउला त अहिले? हेर्नुहोस्, खोल्नु चाहिँ पर्थ्यो, खोल्ने काम गरेर चाहिँ ठिक गर्यो। बिस्तारै खोलेर फेरि अलमल नहोस् है, खोल्ने र खुकुलो पार्ने भिन्न भिन्न कुराहरू। खोल्ने भनेको सबै त पहिले जस्तै लाग्ने हो भने खुकुलो पार्ने भनेको कतै कतै चाहिँ अझै जस्तो यथावत राखेर कतै कतै चाहिँ खोलिदिने हो कि बिस्तारै। सो खुकुलो पारेको राम्रो गर्यो हेर्नु, तर जुन किसिमले गर्यो नि यो त कसरी अघोषित रूपमा भएर चाहिँ कति कुरा मान्छेहरूलाई आफैलाई थाहा छैन के खुल्छ के खुल्दैन। त्यो दस्तावेज दिएर हुँदैन कि, दस्तावेजको नै हामीले त्यसलाई कसरी व्याख्या गर्ने भन्ने कुरा आउँछ कि। पसल खोल्ने भनेर भएन कि, त्यो पसलमा आउने जाने मान्छे कसरी आउँछ, कति बजी खोल्ने, खोल्दाखेरि कुन डिस्टेन्स राख्नुपर्छ, त्यसको सुरक्षा के हुन्छ, यो सबै कुरा विचार गर्नुपर्ने हुन्छ कि। अब भर्खर कुरा भएको थियो ब्याङ्क खोल्यो भनेको छ, ब्याङ्क त खोल्यो, ब्याङ्कमा कस्ता सर्भिस लिनु मिल्छ, कति बजी कतिसम्म पक्का खुल्छ, त्यो बाहेक पनि खुल्छ कि, त्यहाँ पनि मान्छेलाई आउनलाई सहज गर्दछ कि छैन, यी सबै कुरा चाहिँ क्लियर चाहिँ छैन। तर खुकुलो पारिदिएको राम्रो चाहिँ राम्रो। हेर्नुहोस्, मान्छेहरूले मलाई बारम्बार भन्छन् कि यस्तो तपाईँले भने जस्तै उदाहरणको लागि तराईतिर कि नेपालगञ्ज भनौँ, उदयपुर भनौँ, अब सप्तरी भनौँ, केसहरू बढेको देखिन्छ होइन। तर अरू ठाउँमा चाहिँ फेरि बिस्तारै खोलेको देखिन्छ र त्यहीँ पनि अलिअलि खोलेको देखिन्छ, खुकुलो भएको जस्तो देखिन्छ होइन। अब प्रश्न चिन्ह के हुन्छ भन्दाखेरि कहिलेसम्म लकडाउनलाई जाने यस्तै नै लिएर जाने? भोलि कोभिड भनेर लकडाउनलाई निरन्तरता दियौँ भने अन्य रोगहरू, अन्य समस्याहरू, मानसिकदेखि लिएर नसर्ने रोगको समस्यादेखि लिएर आर्थिक अप्ठ्यारोले गर्दा उब्जिने अन्य समस्या र रोगहरूले हामीलाई सताउँछ, मृत्यु पनि गराउन सक्छ। अब के अरे आत्महत्याको केस बढ्दो छ होइन। मान्छेले आफ्नो पौष्टिक आहार बच्चालाई दिन सकेको छैन, खोप कार्यक्रममा रोकिएको छ। त्यसले गर्दाखेरि त्योलाई समग्रमा हेर्ने हो भने खुकुलो पारेको ठिक हो कि होइन भन्दा त एकदम ठिक हो, खुकुलो पार्नै पर्छ। किनभने यो भाइरस अब हाम्रो माझमा आइसक्यो, हामी यो सब बाँच्न सिक्नुपर्छ। अब अर्को
2, 3, 4 वर्षसम्म लामो समयसम्म भाइरस हामीसँग बस्छ। त्यसलाई अरू संसारका अरू देशले गरे जस्तै हामीले पनि हो संयमता अप्नाएर सावधानीका उपायहरू विभिन्न छन्, त्यो अप्नाएर चाहिँ नि खोल्नु त पर्थ्यो नि। अब कुरा के आयो भने तराईमा चाहिँ सहर एकदम बढिरहेछ, पाहाडमा खोल्नु पर्छ पर्दैन भन्दा खोल्नु पर्छ, जरुर खोल्नु पर्छ। जहाँ कम देखाएको छ त्यहाँ झनै खुकुलो पार्नुपर्छ। तर जहाँ समस्या छ त्यहाँ चाहिँ अलिक कडा चाहिँ निरन्तरता दिनुपर्छ। हामीले विकसित देशमा यो भयो ऊ भयो भनेर त्यसको कपी गर्न थाल्यो भने हामी कहिले खुसी पनि हुँदैन, हामी गर्न नसक्ने कुरामा हामी हातै नहालौँ। उदाहरण हाम्रो करोडौँ जनसङ्ख्या सबैलाई टेस्टिङ गर्न सक्दैन हामीहरू। साँच्चै नै गऱ्यो भने सबैलाई टेस्टिङ गर्नु पऱ्यो, सबैलाई PCR टेस्टिङ गर्नु पऱ्यो, जो नेगेटिभ छन् अगाडि बढ्न दिनु पऱ्यो, हामी त्यस खोलिदिन्छौँ तुरुन्तै आज भोलि नै खोल्न सक्छौँ। त्यो त अवस्था छैन। टेस्टिङ पनि नि नेपालमा मात्र होइन संसारभरि टेस्टिङको प्रब्लम छ कि, किनभने त्यो चाहिने जति किटहरू चाहिने मात्रामा पाइँदैन कि, किन थोरै समयमा धेरै किट बनाउनु पर्छ नि त कम्पनीहरूलाई पनि। इन्डियालाई कम इन्डियामा पाइरहेको छैन, अस्ट्रेलियामा पाइरहेको छ, युरोपमा पनि कम छ, बेलायतमा त्यत्रो हाकारै भयो होइन। त्यसले गर्दाखेरि सीमित टेस्टिङ हो छ, त्यसलाई सकेसम्म बढाउँ, त्यो त त्यसमा कुनै शङ्का छैन, बढाउनु पर्छ, सकेसम्म धेरै टेस्टिङ गरौँ। तर सकेसम्म जति टेस्टिङ गर्दा पनि हामीलाई चाहिने जति पर्याप्त टेस्ट चाहिँ हुनेवाला छैन। मेरो विचार 2-3 महिनासम्म हुनेवाला छैन। तर सङ्क्रमणको मुख्य समय भनेको यही 2-3 महिना नै हो कडा हुने होइन। त्यस्तो बेला नि खालि टेस्टिङ मात्र हामीहरू निर्भर भएर भएन। खोल्ने खुकुलो पार्ने क्रममा टेस्टिङलाई मात्र आधार मान्नु भएन कि। अनि जहाँ जहाँ जे टेस्टिङहरू भएको छ त्यसको नतिजा हामीसँग छ। सङ्क्रमितहरूको सङ्ख्या अस्पतालमा आउने अथवा घरमै चिकित्सकहरूले हेर्ने सङ्क्रमितहरूको सङ्ख्या त हामीलाई थाहा छ। जहाँ चाहिने भनौँ न लक्षणसहित अब फ्लूको कोभिड पनि भन्नु पऱ्यो, फ्लूको लक्षण अथवा कोभिडको लक्षणहरू देखाएर आएका मान्छेहरू चाहिँ भिडभाडमा बढेको अथवा जनसङ्ख्या देखेको त चिकित्सकहरूलाई त्यहाँको स्वास्थ्यका निकायमा काम गर्ने मान्छेलाई सबै थाहा हुन्छ। त्यसै गरी कोही कोहीले चेस्टको एक्सरे पनि गर्नुभएको छ, त्यहाँबाट पनि थाहा हुन्छ। र मुख्य कुरो यदि सङ्क्रमित ठाउँबाट आउने नेपालीहरूको जनसङ्ख्याको त्यहाँ चाप बढेको छ कुनै ठाउँमा भने यी सबै कुरालाई लिएर हामीले कहाँ बढी सङ्क्रमण छ कहाँ कम छ हामीले भन्न सक्छौँ, अथवा जोखिम कहाँ छ या कम जोखिम कहाँ छ भन्न सक्छौँ। जहाँ यी सबै मैले भर्खर भने नि त्यसलाई पनि समग्रमा हेरेर समेटेर भन्ने हो भने हामी निर्णय लिन सक्छौँ कि यहाँ सङ्क्रमण कम छ, यहाँ बढी छ, अथवा जोखिम बढी छ र कम छ, त्यो अनुसारले खुकुलो पार्न सक्छौँ। भनेपछि टेस्टिङ अवश्य महत्त्वपूर्ण छ, तर टेस्टिङ मात्रै भन्नु भनेको चाहिँ नि त्यसले आफैले आफूलाई अप्ठ्यारो पार्ने हो। र यदि हामी टेस्टिङमा मात्र भर पर्ने हो भने हेर्नुहोस् 1 हप्ता 2 हप्ता त के 1 वर्षसम्म हामी खोल्न सक्दैनौँ। महत्त्वपूर्ण रोग हो, यसले ज्यान पनि लिएकै छ। तर हामीहरू एक्सरे लिएर अहिले हाम्रो सङ्ख्या अलिक कमै छ, त्यो राम्रो हो। तर त्यो भनेको एकदम रिल्याक्स भएर बस्यो पनि होइन, सावधानी मेन्टेन गरौँ, धेरै नाच्थ्यौँ। र मुख्य कुरा चाहिँ खालि कोभिड भन्दै दौड्दै अन्य रोगहरूले हाम्रो जनसङ्ख्यालाई मार्न सक्छ, एकदमै बिरामी बनाउन सक्छ। त्यो हुनबाट चाहिँ हामी सबैले रोकौँ। अब खेलकुद समाचार। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण रोकिएका खेलकुद गतिविधि तथा प्रतियोगिता सञ्चालनका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले पहल थालेको छ। राखेपले विभिन्न खेलकुद सङ्घसँग छलफल गर्दै प्रतियोगिता सञ्चालनमा जुट्ने प्रयास थालेको हो। इन्डोर खेलहरू, आउटडोर गतिविधि, खेलाडीको अभ्यास लगायत सञ्चालनका लागि प्रयास भइरहेको राखेपले जनाएको छ। राखेपले खेलाडी जस्तो सुकै अवस्थामा रहे पनि अभ्यासमा उतार्ने पहिलो योजना बनाएको छ। विभिन्न खेल गतिविधिहरू, खेल प्रशिक्षण र अभ्यास थालनी गर्न विभिन्न खेलकुद सङ्घहरूसँग छलफल भइरहेको राखेपले जनाएको छ। सामाजिक दूरी कायम हुने गरी विभिन्न इन्डोर खेलहरू खेलाउन सक्ने नसक्ने बारेमा पनि अध्ययन भइरहेको छ। प्रशिक्षण र अभ्यासको थालनी चाँडोभन्दा चाँडो गर्न राखेपले सम्बन्धित खेलकुद सङ्घलाई भनिसकेको छ। जेठ 5 पछि पनि लकडाउन लम्बिने अवस्था रहे खेलाडीको अभ्यास र केही प्रतियोगिता सुरु गर्ने राखेपको योजना छ। क्यारिबियन देश हाइटीको फुटबल सङ्घका अध्यक्ष याबिस जिन बाटलाई एक महिला फुटबलरले बलात्कार गरेको आरोप लगाएकी छिन्। आरोप लगाउने महिला फुटबलरले अध्यक्ष यासिनले पहिलेदेखि नै महिला फुटबलरहरूलाई यौन शोषण गर्ने गरेको आरोप लगाएकी हुन्। महिला फुटबलरको बलात्कार आरोपपछि हाइटीको प्रहरीले याबिसमाथिको अनुसन्धान सुरु गरिसकेको छ। अनुसन्धानको क्रममा अध्यक्ष याबिसले आफूमाथि लागेको सम्पूर्ण आरोपहरूको खण्डन गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार याबिसले पोर्ट ए प्रिन्स बाहिरका फुटबल प्रशिक्षण केन्द्रमा बस्ने नाबालिग केटीहरूलाई 5 वर्षदेखि बलात्कार गर्दै आएका छन्। याबिस 20 वर्षदेखि हाइटी फुटबल सङ्घका अध्यक्षको रूपमा कार्यरत छन्। याबिसलाई आउँदो आइतबार अदालतमा पेश गरिनेछ।
अफगानिस्तानका विकेटकिपर ब्याट्सम्यान सफिक उल्लाह सफिकलाई क्रिकेटमा 6 वर्षको प्रतिबन्ध लागेको छ। अफगानिस्तान क्रिकेट बोर्डले भ्रष्टाचार सम्बन्धीको नियम तोडेको भन्दै सफिकलाई सबै खाली क्रिकेटमा 6 वर्षको प्रतिबन्ध गरेको हो। सफिकलाई अफगानिस्तान प्रिमियर लिग र बङ्गलादेश प्रिमियर लिगमा म्याच फिक्सिङ गरेको आरोप लगाइएको छ। उनलाई सन् 2018 मा नङ्गहार लियोपार्ड्सबाट अफगानिस्तानको लिग र सन् 2019 मा सिलेट थन्डरबाट बङ्गलादेशको लिग खेल्दा भ्रष्टाचार सम्बन्धीको नियम तोडेको आरोप लागेको छ। 30 वर्षीय ब्याट्सम्यानले अफगानिस्तानका लागि 24 एकदिवसीय र 46 टी20 खेलेका छन्। यस्तै अफगानिस्तानको बोर्डले अन्य खेलाडीलाई पनि प्रतिबन्धको चेतावनी दिएको छ। अब मौसम समाचार। आज देशको सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रह्यो भने बाँकी सबै प्रदेशमा सामान्य बदली रह्यो र सामान्यतया बाँकी स्थानमा मौसम सफा रह्यो। आज राति देशको अधिकांश भूभागमा सामान्य बदली रहे थोरै स्थानमा मेघ गर्जन सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा थप 11 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 11 जनामा संक्रमण पुष्टि भएको हो। आज 11 जना थपिएसँगै मुलुकमा कोरोना संक्रमितको संख्या 121 पुगेको हो। अहिलेसम्म 31 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। सरकारले नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रालाई बोलाएर लिपुलेखबारे कूटनीतिक नोट दिएको छ। परराष्ट्र मन्त्रालयले नेपाली भूमिमा पर्ने लिपुलेखमा बिना सूचना भारतले सडक निर्माण लगायतका गतिविधि जारी राखेको भन्दै राजदूत क्वात्रालाई बोलाएर कूटनीतिक नोट दिएको हो। पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सधैँभरि विवाद गर्नुभन्दा भारतसँगको सिमानामा काँडे तार वा पर्खा लगाउनु उपयुक्त हुने बताउनु भएको छ। भारतद्वारा विभिन्न ठाउँमा सीमा मिच्ने 10 गजा क्षेत्रमा बाँध बाँध्ने सुरक्षा फौज तैनात गर्ने एवं सडक बनाउने काम तीव्र भएकाले दीर्घकालीन समाधान खोज्नुपर्नेमा उहाँको जोड थियो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले तत्कालै लकडाउन हटाउन नसक्ने अवस्था नरहेको बताएका छन्। यद्यपि लकडाउन 7 सातादेखि जारी रहेकाले केही आर्थिक कारोबार सञ्चालन गरिने प्रधानमन्त्री बोरिसले बताएका हुन्। बोरिसले लकडाउन खुकुलो पार्ने विभिन्न योजनाहरू समेत सार्वजनिक गरेका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण रोकिएका खेलकुद गतिविधि तथा प्रतियोगिता सञ्चालनका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले पहल थालेको छ। राखेपले विभिन्न खेलकुद सङ्घसँग छलफल गर्दै प्रतियोगिता सञ्चालनमा जुट्ने प्रयास थालेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।